कम्बिनेसन अफ डिजिटल लजिक एन्ड माइक्रो प्रोसेसर। तिमीहरूले जुन डिजिटल लजिक र माइक्रो प्रोसेसर पढाएको छौ त्यसको अलि एडभान्स यो दुईटा सब्जेक्टको पनि सर्टेन कुराहरू आउँछ र यो दुईटाको अलि एडभान्स्ड कोर्स हाम्रो कम्प्युटर आर्किटेक्चर कोर्स हो यो। ठिक छ, सबैजना आइसकेका छौँ, 17 जना छौँ हामी। आजबाट क्लास सुरु भयो हैन? आज हामी अब व्हाट इज कम्प्युटर आर्किटेक्चर, कम्प्युटर आर्किटेक्चर भनेको के हो र यो कोर्स हामी अब किन पढ्छौँ, यो कोर्स पढेर एज अ आइटी अफिसर तिमीहरूलाई के काम लाग्छ, युजफुलनेस के हुन्छ र इन्टायर यसको सिलेबसमा हामी के कुराहरू पढ्छौँ, रेफरेन्स बुक के रेफर गर्छौँ, एक्जामिनेसन प्याटर्न कस्तो छ, चुज आउँछ कि आउँदैन, लङ क्वेसन सर्ट क्वेसन्सहरू के हुन्छ, यो सबै डिटेल चाहिँ आज हामी डिस्कस गर्छौँ हामी है। र सिलेबसको पार्ट, कन्टेन्टको पार्ट चाहिँ नेक्स्ट क्लासदेखि सुरु गर्छौँ। आजलाई व्हाट इज कम्प्युटर आर्किटेक्चर त्यो सबैले इच एन्ड एभ्री स्टुडेन्ट सुड बी एक्वेन्टेड विथ द डेफिनेसन अफ कम्प्युटर आर्किटेक्चर। कसैले अब कतै कम्प्युटर आर्किटेक्चर कुनै सेमिनारमा गयो, त्यहाँ सेमिनारमा कसैले क्वेसन गर्यो व्हाट इज कम्प्युटर आर्किटेक्चर भनेपछि त्यो चाहिँ एन्सर गर्न सक्नुपर्छ है। स्लाइड देखियो? अब कम्प्युटर आर्किटेक्चरको कुरा गर्दाखेरि कम्प्युटर आर्किटेक्चरमा वी आर ह्याभिङ टु टर्म्स, वान इज कम्प्युटर एन्ड अदर इज आर्किटेक्चर। सो व्हाट इज कम्प्युटर? आई थिङ्क इच एन्ड एभ्री वान अफ यु आर युजिङ कम्प्युटर अलमोस्ट 7 to 8 hours डेली। मलाई के लाग्छ कि 7-8 घन्टा मिनिमम आजकल अब अनलाइन क्लास पनि भइराखेको छ, त्यसले गर्दा 3-4 घन्टा त अनलाइन क्लासमै भयो, अरू पनि 2-3 घन्टा अब एक्स्ट्रा के छ भन्दा त फर स्टडी पर्पस अर फर अदर पर्पस के छ भन्दा त कम्प्युटर सबैले नै युज गरिराखेका छौँ। सो कम्प्युटर भनेको के त? कम्प्युटर भनेको एउटा के हो? डिभाइस हो। कम्प्युटर भनेको एउटा उपकरण हो। ठिक छ, जसमा के हुन्छ? हार्डवेयर हुन्छ, सफ्टवेयर हुन्छ। ठिक छ, हार्डवेयर भनेको कम्प्युटरको फिजिकल पार्ट्स, कम्प्युटरको फिजिकल पार्ट्स भनेको सिपियु, मोनिटर, हामीले हेर्न सक्ने भने त्यही त हो नि, सिपियु, मोनिटर। त्यसपछि अब हाम्रो किबोर्डहरू छ, त्यसपछि अब हाम्रो स्क्रिनहरू छ। सफ्टवेयर त अब हामी हेर्न सकेका छैनौँ, त्यही पनि हामीले युज गर्छौँ। जस्तै अब हामी कम्प्युटर सिस्टमलाई अन गर्छौँ, कम्प्युटर सिस्टमलाई अन गर्छौँ भने के हुन्छ? सफ्टवेयरको थ्रुबाट हाम्रो के हुन्छ भन्दा त हाम्रो विन्डो 7, विन्डो 8, विन्डो 10 अब सबैले आफ्नो भर्सन्सहरू युज गरिराखेका होला, अपरेटिङ सिस्टम्स। भनेपछि के छ भन्दा त अब सफ्टवेयर भनेको हाम्रो के भयो भन्दा त हामीले अब कुनै कुरा के गर्छौँ भन्दा त एक्सेस, हामीले जस्तै अब कम्प्युटरको भित्रको पार्ट्स, कम्प्युटरको स्क्रिनलाई कसरी एक्सेस गर्न सकेका छौँ? बिकज अफ सफ्टवेयर युज गरेर हामीले कम्प्युटरको स्क्रिन या कम्प्युटरमा भएको इन्फर्मेसनहरू एक्सेस गर्न सकेका छौँ। हामीसँग यदि सफ्टवेयर भएन भने कम्प्युटरमा भएको भित्रको इन्फर्मेसन्सहरू हामी एक्सेस गर्न सक्दैनौँ। भनेपछि यो कम्प्युटर आर्किटेक्चर डिफाइन गर्नु पर्दाखेरि सबभन्दा पहिले हामी कम्प्युटरलाई डिफाइन गरौँ। कम्प्युटर भनेको एउटा डिभाइस जो भित्र के छ? हाम्रो हार्डवेयर छ, सफ्टवेयर छ। हार्डवेयर भनेको फिजिकल पार्ट्स अफ कम्प्युटर, सफ्टवेयर भनेको प्रोग्राम्स। ठिक छ, अब सफ्टवेयरको कुरा गर्दाखेरि सफ्टवेयर भनेको के हो? इट इज अ पिस अफ कोड, एउटा पिस अफ कोड हो। या सफ्टवेयर भनेको इट इज द कम्बिनेसन अफ नम्बर अफ इन्स्ट्रक्सन्सहरूको कम्बिनेसन। सफ्टवेयरको कुरा गर्दाखेरि अब हामीसँग सेभरल सफ्टवेयर्सहरू छ। एउटा सिस्टम सफ्टवेयर, अर्को एप्लिकेसन सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको बुट हुनको लागि जुन हामी सफ्टवेयर युज गर्छौँ, या हामीले जुन कम्प्युटर को अपरेसन गर्नको लागि जुन हामी प्लेटफर्म युज गर्छौँ,
त्यसलाई हामी सिस्टम सफ्टवेयर भन्छौँ। जस्तै विन्डोज 7, विन्डोज 8, विन्डोज 10 एप्लिकेसन सफ्टवेयर भनेको अब हामी कुनै एप्लिकेसन्स युज गर्नको लागि युजरले जुन सफ्टवेयर युज गर्छ त्यसलाई हामी एप्लिकेसन सफ्टवेयर भन्छौँ। जस्तै अब एप्लिकेसन सफ्टवेयरमा हाम्रो के युज गर्न सकिन्छ हाम्रो, जस्तै अहिले हामी अब टिम्स माइक्रोसफ्ट टिम युज गर्दैछौँ। द्याट इज अल्सो के छ भन्दा एप्लिकेसन सफ्टवेयर, यो हाम्रो एउटा एप्लिकेसन सफ्टवेयर छ। अब फोटोसप युज गर्छौँ, त्यो पनि एउटा के छ हाम्रो एप्लिकेसन सफ्टवेयर छ। भनेपछि हामीसँग अब कि त सिस्टम सफ्टवेयर हुन्छ कि त के हुन्छ भन्दा त एप्लिकेसन सफ्टवेयर हुन्छ। र अब यो सफ्टवेयर हार्डवेयरको के रिलेसनसिप छ, जस्तै अब कुनै पनि युजरले अब अपरेटिङ सिस्टमको प्लेटफर्ममा जानुपर्छ। कुनै पनि युजर त्यतिकै कम्प्युटरलाई अन नगरिकन हामी त्यसको भित्रको कन्टेन्टहरू, त्यसको भित्रको हार्डवेयरहरूलाई एक्सेस गर्न सक्दैनौँ। कुनै पनि कम्प्युटर सिस्टममा भएको कुनै पनि हार्डवेयरलाई एक्सेस गर्नको लागि हामी के युज गर्छौँ, अपरेटिङ सिस्टमको थ्रुबाट हामी हार्डवेयर एक्सेस गर्छौँ। जस्तै हामी सिपियूलाई एक्सेस गर्छौँ, सिपियूमा कुनै इन्फर्मेसन हामी राख्छौँ, कुनै डाटा राख्छौँ, मेमोरी, अब हाम्रो जुन फिजिकल मेमोरी छ कम्प्युटरको या मेन मेमोरी छ, त्यो मेमोरी एक्सेस गर्नको लागि पनि हामीलाई के चाहिन्छ भन्दा त एउटा अपरेटिङ सिस्टमको प्लेटफर्म चाहिन्छ। अपरेटिङ सिस्टमको प्लेटफर्म भनेको सफ्टवेयरको प्लेटफर्म हो। र वन्स सफ्टवेयरको प्लेटफर्ममा गइसकेपछि हामी अरू पनि एप्लिकेसन प्रोग्राम्सहरू, जस्तै अब माइक्रोसफ्ट टिम युज गरिराखेका छौँ, हामी मेसेन्जरहरू युज गर्न सक्छौँ, या अरू पनि फोटोसप या अरू एप्लिकेसन्सहरू युजरले के गर्न सक्छ भन्दा त युज गर्न सक्छ। र युजरले हार्डवेयर एक्सेस गर्नको लागि के को हेल्प लिनुपर्छ भन्दा त सफ्टवेयरको हेल्प लिनुपर्छ। युजरले कुनै पनि कम्प्युटरको युजरले या कम्प्युटरको प्रोग्रामरले हार्डवेयरलाई एक्सेस गर्नको लागि के थ्रुबाट एक्सेस गर्न सक्छ भन्दा त सफ्टवेयरबाट एक्सेस गर्न सक्छ। अब हार्डवेयरको कुरा गर्दाखेरि अब इट इज द फिजिकल पार्ट अफ कम्प्युटरको यो फिजिकल पार्ट हो। र यसमा हाम्रो सिपियू, सेन्ट्रल प्रोसेसिङ युनिट, एउटा सिपियू हामी अब डिटेल च्याप्टर नै पढ्छौँ यो सब्जेक्टमा, कम्प्युटर आर्किटेक्चरमा, आई थिङ्क च्याप्टर 5। त्यसपछि मेमोरी पनि हामी डिटेल, प्राइमरी मेमोरी, सेकेन्डरी मेमोरी, यो पनि हामी डिटेल नै अब डिस्कस गर्छौँ। र यो मेमोरीको पार्ट चाहिँ हामी च्याप्टर 9मा डिस्कस गर्छौँ। त्यसपछि इनपुट आउटपुट डिभाइस, यो पनि हामी इनपुट आउटपुट अपरेसन्स, इनपुट आउटपुट डिभाइस, यो डिटेल पनि, यो सबै डिटेल हामी च्याप्टर 8मा डिस्कस गर्छौँ हामी। अब इनपुट आउटपुट डिभाइसभित्र हाम्रो मोनिटर, माउसहरू छ। भनेपछि हार्डवेयरको कुरा गर्दाखेरि वी आर ह्याभिङ सेभरल पार्ट्स, फिजिकल पार्ट्स अफ कम्प्युटर, बेसिकली सिपियू, मेमोरी, इनपुट आउटपुट डिभाइसेस। अब के हुन्छ भन्दा त हाम्रो कम्प्युटर आर्किटेक्चरमा कम्प्युटरको सिनेरियो हेर्दाखेरि, अहिले हामी कम्प्युटरमै छौँ, हामी कम्प्युटरको सिनेरियो हेर्दाखेरि हाम्रो कम्प्युटरभित्र जे जति प्रोसेसिङहरू छ सबै कसले गर्छ, हाम्रो कम्प्युटरको सिपियूले गर्छ। कम्प्युटरभित्र जे जति प्रोसेसिङहरू छ सब के गर्छ भन्दा त सिपियूले गर्छ। सिपियू भनेको सेन्ट्रल प्रोसेसिङ युनिट, अर्थमेटिक अपरेसन, लजिक अपरेसन, कन्ट्रोल अपरेसन, यो सबै अपरेसनको काम हाम्रो सिपियूले गर्छ। अब हामी सिपियूमा के गर्छौँ, हामीले सपोज 2+3 अपरेसन पर्फर्म गर्नु पर्यो। 2+3 अपरेसन पर्फर्म गर्नको लागि हामीले 2 र 3 जुन डाटा छ त्यो डाटा हामी कहाँबाट लिन सक्छौँ, कि त इनपुटबाट लिन सक्छौँ कि त हामी मेमोरीबाट लिन सक्छौँ। 2 र 3 डाटा हामी कि त इनपुटबाट लिन सक्छौँ कि त मेमोरीबाट लिन सक्छौँ। त्यसपछि इनिसिएट गर्ने 2+3 को जुन अर्थमेटिक अपरेसन छ त्यो इनिसिएट गर्ने काम हाम्रो कसले गर्छ भन्दा त सिपियू भित्र भएको कन्ट्रोल युनिटले त्यो इनिसिएसनको काम गर्छ। त्यसपछि 2+3 को रिजल्ट जुन 5 आउँछ त्यो रिजल्ट हामी कि त मेन मेमोरीमा राख्न सक्छौँ कि त हामी के गर्न सक्छौँ भन्दा त आउटपुटमा राख्न सक्छौँ। इन दिस वे यसरी हाम्रो के छ भन्दा त कम्प्युटर सिस्टमले काम गर्छ। अब यो फर्स्ट वर्डको बारेमा हामी क्लियर भयौँ। कम्प्युटर भनेको इट इज अ डिभाइस। कम्प्युटर एउटा डिभाइस हो, उपकरण हो, जसले के गर्छ भन्दा त क्यालकुलेसन्सहरू पर्फर्म गर्छ कि त अपरेसन्सहरू पर्फर्म गर्छ। अपरेसन्समा अर्थमेटिक अपरेसन, लजिक अपरेसन्सहरू पर्फर्म गर्छ। र कम्प्युटरमा अर्को कुरा हामी के भन्न सक्छौँ भन्दा त कम्प्युटरमा दुईटा पार्ट हुन्छ, एउटा हार्डवेयर पार्ट, सफ्टवेयर पार्ट। हार्डवेयर पार्टको कुरा गर्दाखेरि सिपियू, त्यसपछि इनपुट आउटपुट, त्यसपछि मेमोरीको पार्ट छ, मेन मेमोरी, सेकेन्डरी मेमोरी। सो दिज आर द हार्डवेयर पार्ट अफ कम्प्युटर। सफ्टवेयर पार्टको कुरा गर्दाखेरि अब हाम्रो के हुन्छ, एउटा एप्लिकेसन सफ्टवेयर, अरू के हुन्छ सिस्टम सफ्टवेयर। भनेपछि अब हामी यो कम्प्युटरकै जति कुरा डिस्कस गर्यौँ अहिलेसम्म त्यतिमा हामी के भन्न सक्छौँ कि
अब हामीले कुनै हार्डवेयर एक्सेस गर्नको लागि हामीले स्पेसिफिक त्यो हार्डवेयरकै के चाहिन्छ भन्दा त सफ्टवेयर चाहिन्छ। हार्डवेयर एक्सेस गर्नको लागि हामीलाई के चाहिन्छ, त्यही हार्डवेयरको कम्पेरेबल हामीलाई के चाहिन्छ, सफ्टवेयर चाहिन्छ। जस्तै अब कसैको कम्प्युटर अब 32 बिट होला, कसैको कम्प्युटर अब के छ भन्दा 64 बिट होला। भनेपछि कुनै प्रोग्राम्सहरू 32 बिटको लागि छुट्टै हुन्छ, 64 बिटको लागि के हुन्छ भन्दा त छुट्टै हुन्छ प्रोग्राम्सहरू। भनेपछि प्रोग्राम्स भनेको सफ्टवेयर, भनेपछि 32 बिटको लागि छुट्टै सफ्टवेयर, 64 बिटको लागि के छ हाम्रो छुट्टै सफ्टवेयर। भनेपछि यो अब हार्डवेयर स्पेसिफिक के छ भन्दा त हामीले सफ्टवेयरहरू बनाउनु पर्ने हुन्छ। र यदि 64 बिट अब सिस्टम 64 बिट सिस्टम कम्प्युटरमा हामीले 32 बिट सिस्टमको सफ्टवेयर राख्यो भने काम गर्दैन। 64 बिट सिस्टम्समा 32 बिट सिस्टमको सफ्टवेयर राख्दाखेरि काम गर्दैन। भनेपछि यो के हुनुपर्छ भन्दा त हाम्रो सफ्टवेयरहरू हार्डवेयर कम्पेटेबल हुनुपर्छ। सफ्टवेयरहरू हामी जे जति सफ्टवेयरहरू युज गर्छौँ सबै सफ्टवेयरहरू के हुनुपर्छ भन्दा त हाम्रो हार्डवेयर कम्पेटेबल हुनुपर्छ। हार्डवेयर कम्पेटेबल भएन भने सफ्टवेयरको कुनै पनि युज हुँदैन। ठिक छ। भनेपछि हामीले त्यही भएर के वर्ड राखेका छौँ यहाँनिर कम्प्युटरमा, आर्किटेक्चर वर्ड राखेका छौँ। आर्किटेक्चर भनेको डिजाइन हो। आर्किटेक्चर भनेको आर्किटेक्चर मात्रै भन्नुपर्दाखेरि आर्किटेक्चर भनेको के हो, हाम्रो डिजाइन। केही कुराको डिजाइन गर्नुलाई हामी के भन्छौँ भन्दा त आर्किटेक्चर भन्छौँ। अब नर्मल आर्किटेक्ट अहिले त हाम्रो के छ, अहिले आर्किटेक्टहरू पनि मार्केटमा एभाइलेबल छ। ती आर्किटेक्टहरूको काम के हो, बिल्डिङहरू डिजाइन गर्नु, बिल्डिङहरू डिजाइन गर्नु। र सिभिल इन्जिनियर्सले पनि के गर्छ भन्दा त हाम्रो बिल्डिङ्सको डिजाइनहरू गर्छ। अब आर्किटेक्चरले बिल्डिङको नर्मल आर्किटेक्ट या आर्किटेक्चरहरूले के गर्छ भन्दा त बिल्डिङको डिजाइनहरू गर्छ, जसले गर्दा बिल्डिङहरू के हुन्छ भन्दा त हाम्रो इफिसियन्ट, हाम्रो अब कुन रुम कहाँ राख्ने, रुमको साइज कति राख्ने, कतिको पिलर राख्ने, कतिको डिपिसी राख्ने, त्यो सबै कुराहरू चाहिँ हाम्रो आर्किटेक्टले के गर्नुपर्छ भन्दा त डिजाइन गर्नुपर्छ। जति राम्रो डिजाइन छ त्यति राम्रो के हुन्छ, बिल्डिङ हुन्छ। त्यति स्ट्रङ के हुन्छ भन्दा त बिल्डिङ हुन्छ। जति राम्रो डिजाइन छ त्यति राम्रो बिल्डिङ हेर्नमा भन्दा पनि स्ट्रक्चर बिल्डिङको के हुन्छ भन्दा त त्यति राम्रो हुन्छ। त्यस्तै अब हामी कम्प्युटरको कुरा गर्दाखेरि कम्प्युटरको आर्किटेक्चर, कम्प्युटरको डिजाइन, कम्प्युटरको लेआउट जति राम्रो छ त्यति के हुन्छ, हाम्रो कम्प्युटर राम्रो हुन्छ, कम्प्युटरको फङ्सनालिटी राम्रो हुन्छ। कम्प्युटरको हाम्रो आर्किटेक्चर या कम्प्युटरको लेआउट जति राम्रो छ त्यति राम्रो के हुन्छ भन्दा त कम्प्युटरको फङ्सनालिटीहरू या कम्प्युटरको पर्फर्मेन्सहरू हामी के गर्न सक्छौँ भन्दा त हामी हेर्न सक्छौँ। भनेपछि आर्किटेक्चर भनेको इट इज द वे अफ डिजाइनिङ समथिङ। केही कुरा डिजाइन गर्ने तरिका या केही कुराको लेआउट जुन हामी बनाउँछौँ त्यसलाई हामी के भन्छौँ भन्दा त आर्किटेक्चर भन्छौँ। अब कम्प्युटर आर्किटेक्चर वर्ड जोड्दाखेरि हामी के भन्नुपर्छ भन्दा त कम्प्युटर सिस्टमको डिजाइन या कम्प्युटर सिस्टमको लेआउटलाई नै हामी के भन्छौँ भन्दा त कम्प्युटर आर्किटेक्चर भन्छौँ। भनेपछि कम्प्युटर आर्किटेक्चर भनेको कम्प्युटरमा भएको जुन भेरियस कम्पोनेन्ट्सहरू छ ती कम्पोनेन्ट्सहरूलाई हामी कसरी एकअर्कासँग कनेक्सन गर्ने र अप्टिमम रिजल्ट जेनेरेट गर्ने, त्यसैलाई हामी के भन्छौँ, कम्प्युटर आर्किटेक्चर। अब कुन पार्टलाई कुन पार्टसँग कनेक्सन गर्ने, एक्सलाई वाइसँग कनेक्सन गर्नु छ हामीलाई, तर हामी एक्सलाई जेडसँग कनेक्सन गरेर चाहिँ हुँदैन। ठिक छ। हामीले एक्सलाई वाइसँग कनेक्सन गर्नु छ भने एक्सलाई वाइसँगै कनेक्सन हामीले गर्नुपर्ने हुन्छ। र एउटा पार्ट अर्को पार्टसँग के हुनुपर्छ, हाम्रो इफेक्टिभली कम्युनिकेट गर्नुपर्छ। जस्तै यहाँनिर हाम्रो इनपुटदेखि सिपियूसम्म, त्यसपछि हाम्रो मेन मेमोरीदेखि सिपियूसम्म, सिपियूदेखि आउटपुटसम्म यो कम्युनिकेसन चाहिँ इफेक्टिभली हुनुपर्छ। हामीले डाटा 2+3 डाटा दियौँ तर 2+3 डाटा हाम्रो सिपियूसम्म आउन सकेन भनेपछि यो डिजाइन केही काम लागेन। भनेपछि हामीले डिजाइन यसरी लेआउट यसरी बनाउनु पर्छ कि हाम्रो जुन कम्पोनेन्टसँग हाम्रो के छ भन्दा त कनेक्सन गर्नुपर्ने हो त्यसरी नै हामी स्पेसिफिक कम्पोनेन्ट वाइज के गर्छौँ, कनेक्सन गर्छौँ एउटा कुरा। र त्यसपछि कनेक्सन गरिसकेपछि हाम्रो जुन कम्पोनेन्टको कुनै एउटा एक्स कम्पोनेन्टको कम्युनिकेसन वाइसँग स्पेसिफिक टाइममा हुनु पर्यो भने हामी त्यही अनुसार एक्सको कम्युनिकेसन वाइसँग स्पेसिफिक टाइममा पर्फर्म गराउनु पर्ने हुन्छ। अनि मात्रै हाम्रो डिजाइन के हुन्छ भन्दा त इफेक्टिभ हुन्छ। र हाम्रो जुन कन्ट्रोल युनिट छ, एएलयु छ, मेन मेमोरी छ, इनपुट आउटपुट युनिट छ, बसहरू छ, तिनीहरूको कम्बिनेसन, तिनीहरूको के छ भन्दा कनेक्सनहरू प्रोपर हुनुपर्छ र तिनीहरूको रिजल्टहरू पनि के दिनुपर्छ भन्दा त हाम्रो स्पेसिफिक या राम्रो रिजल्ट दिनुपर्ने हुन्छ।
र अर्को कुरा कम्प्युटर आर्किटेक्चरमा हामीले के भन्यौँ, हार्डवेयर छ, कम्प्युटरमा हार्डवेयर छ, सफ्टवेयर छ। हार्डवेयर र सफ्टवेयरको बिचमा हाम्रो के हुनुपर्छ, एउटा इन्टरफेस हुनुपर्छ। हार्डवेयर र सफ्टवेयरको बिचमा इन्टरफेस राम्रो छ भने मात्रै हाम्रो के हुन्छ, हार्डवेयरले काम गर्छ, राम्ररी काम गर्छ। इन्टरफेस राम्रो छैन भने हार्डवेयरले काम गर्दैन। यो इन्टरफेस राम्रो बनाउने नबनाउने के डिटरमाइन गर्छ, हाम्रो कम्प्युटरको आर्किटेक्चरले डिटरमाइन गर्छ। जस्तै अब 32 बिटको लागि हामीलाई कुनै सफ्टवेयर चाहियो भने हामीले 64 बिट सफ्टवेयर युज गरेर चाहिँ हुँदैन। भनेपछि एज पर रिक्वायरमेन्ट, एज पर द हार्डवेयरकै आधारमा हामीले के गर्नुपर्ने हुन्छ भन्दा त सफ्टवेयरहरू हामीले डिजाइन गर्नुपर्ने हुन्छ। र लजिकल आस्पेक्ट्सहरू पनि त्यही अनुसार प्रोग्रामरले के गर्नुपर्ने हुन्छ भन्दा त युज गर्नुपर्ने हुन्छ। जस्तै अब कुन ठाउँमा के कुरामा हामीले कस्तो इन्स्ट्रक्सन युज गर्ने, कस्तो इन्स्ट्रक्सन फर्मेटहरू युज गर्ने, कस्तो डाटा टाइप्सहरू युज गर्ने, कुन ठाउँमा हामीले कस्तो एड्रेसिङ मोडहरू युज गर्ने, यो सबै कुराहरू हाम्रो प्रोग्रामरले के गर्नुपर्ने हुन्छ भन्दा त इफेक्टिभली एज पर द पर्पस हाम्रो कम्प्युटर सिस्टमको अब कुन पार्टको के काम छ त्यसको आधारमा कम्प्युटर प्रोग्रामरले के गर्नुपर्ने हुन्छ भन्दा त हाम्रो डिजाइन गर्नुपर्ने हुन्छ। त्यही भएर कम्प्युटर आर्किटेक्चर भनेको दुईटा वर्ड छ। इट इज composed of two words. One is computer. Computer is a device that performs calculations, manipulations, or processing. Computers भनेको एउटा डिभाइस that performs के गर्छ, क्यालकुलेसनको काम गर्छ, प्रोसेसिङको काम गर्छ, म्यानिपुलेसनको काम गर्छ। र कम्प्युटरको पार्टको कुरा गर्दाखेरि इट इज कम्पोज अफ बेसिकली टू पार्ट्स, हार्डवेयर पार्ट एन्ड सफ्टवेयर पार्ट। हार्डवेयर पार्ट भन्नुपर्दाखेरि सिपियु, त्यसपछि मेमोरी, मेन मेमोरी, सेकेन्डरी मेमोरी, त्यसपछि इनपुट आउटपुट डिभाइसेस। र हार्डवेयर पार्ट, सफ्टवेयर पार्टलाई कोरिलेट गर्नको लागि, इन्टरफेस गर्नको लागि हामीलाई के चाहिन्छ, आर्किटेक्चर चाहिन्छ। आर्किटेक्चर भनेको नर्मलमा डिजाइन या लेआउटलाई हामी के भन्छौँ, आर्किटेक्चर भन्छौँ। भनेपछि कम्प्युटरको पार्ट्सलाई यसरी डिजाइन गर्ने कि कम्प्युटरको पार्ट्स या कम्प्युटरको हार्डवेयर सफ्टवेयरहरूलाई यसरी डिजाइन गर्ने कि हाम्रो अब अप्टिमम रिजल्ट, सिस्टमको पर्फर्मेन्स के होस् भन्दा त राम्रो होस्। हामीले डिजाइन मात्रै गरेर हुँदैन। हामी एउटा कम्प्युटर बनाएर हामीले हार्डवेयर सफ्टवेयर कम्पेटेबिलिटी मात्रै बनाएर चाहिँ हुँदैन। जस्तै हामी अब कम्प्युटर हामीले डिजाइन गऱ्यौँ, तर कम्प्युटर अब भनौँ बुट हुँदैलाई के छ भन्दा दिनभरि लाग्छ भने त्यस्तो कम्प्युटरको युज हुन्छ, हुँदैन। कुनै एउटा कम्प्युटरमा हामीले सफ्टवेयर रन गऱ्यौँ, सफ्टवेयर रन गर्दा के छ भन्दा त घन्टौँ लाग्छ भनेपछि कम्प्युटरको युज हुन्छ, हुँदैन। कुनै एउटा कम्प्युटर हामी डिजाइन गऱ्यौँ, कम्प्युटरले एकदम धेरै पावर खान्छ, अब मिनटको 1 युनिट खान्छ भने अब के हुन्छ, हाम्रो 60 मिनटमा 60 युनिट, त्यो भनेको अलमोस्ट 600। अब 1 घन्टा कम्प्युटर चलाउनलाई 600 रुपिज हामीले पे गर्नु पर्यो भने त्यो पनि वर्दी हुँदैन। भनेपछि हामीले कम्प्युटर सिस्टममा यसरी डिजाइन गर्ने कि सिस्टमको पर्फर्मेन्स के होस् भन्दा त राम्रो होस्। कुनै हामी प्रोग्रामहरू एक्जिक्युट गर्छौँ भने प्रोग्रामहरू के होस् भन्दा त चाँडैभन्दा चाँडै के होस्, हाम्रो एक्जिक्युट होस्। प्रोग्राम्सहरू हामी रन गर्छौँ भने प्रोग्राम्सहरू हाम्रो चाँडैभन्दा चाँडै के होस् भन्दा त एक्जिक्युट होस्। भनेपछि एक्जिक्युसन टाइम कम लागोस्। थ्रुपुट भनेको सिस्टमको आउटपुट, डाटा रेट के होस् भन्दा त बढी होस्। हामी केही कुरा डाउनलोड गर्छौँ भने सपोज हाम्रो इन्टरनेटको स्पिड एकदम धेरै छ, अब एमबी हामी जिबिपिएसमा स्पिड राखेको छौँ इन्टरनेटको, तर हाम्रो कम्प्युटरको पार्ट्स हाम्रो यदि स्लो छ भने के हुन्छ, डाउनलोड रेट के हुन्छ, घट्छ। भनेपछि कम्प्युटरको पार्ट्सहरू पनि हामीको फङ्सनालिटीहरू पनि हामीले यसरी बनाउनु पर्ने हुन्छ भन्दा त हाम्रो सिस्टमसँग कम्पेटेबल होस्, हाम्रो नेटवर्कसँग कम्पेटेबल होस्। त्यसपछि पावर, अब पावर चाहिँ लेस पावर कन्जम्सन हामी गर्नुपर्ने हुन्छ। लेस पावर, सबभन्दा कम पावर चाहिँ हाम्रो कुन टेक्नोलोजीले खान्छ, सिमोस टेक्नोलोजी। हामी डिटेलमा पढेका छौँ डिजिटल लजिकमा। सिमोस टेक्नोलोजीको मेन एडभान्टेज भनेको लेस पावर। त्यही भएर अहिले जति हाम्रो कम्प्युटर्सहरू छ, जति हाम्रो ल्यापटप्सहरू छ, सबै केमा कुन टेक्नोलोजीको बेसिसमा काम गर्छ भन्दा त सिमोस टेक्नोलोजीको बेसिसमा काम गर्छ। त्यसपछि अर्को ब्याट्री। अब अहिले त हामी ब्याट्रीबाट डाइरेक्ट एसीबाट होइन कि ब्याट्री अपरेटेड हाम्रो ल्यापटप्सहरू, ब्याट्री अपरेटेड हाम्रो मोबाइल फोन्सहरू छ। भनेपछि ब्याट्रीको अब के छ भन्दा त हाम्रो ब्याकअप पिरियड या ब्याट्री अपरेट हुने टाइम के छ भन्दा त जति धेरै भयो त्यति के हुन्छ, हाम्रो पर्फर्मेन्स, सिस्टमको पर्फर्मेन्स के हुन्छ, राम्रो हुन्छ। ब्याट्री ब्याकअप 4 घन्टा 5 घन्टा 6 घन्टा छ भने अझै राम्रो। त्यसपछि अब हिटको कुरा गर्दाखेरि हाम्रो
यो कम्प्युटरले अब हिटहरू पनि डेसिपेट गरिराखेको हुन्छ। हिट अब थोरै डेसिपेट गरोस् र युनिफर्मली डेसिपेट गरोस्, त्यो आधारमा हामीले के गर्नुपर्ने हुन्छ भन्दा त डिजाइन गर्नुपर्ने हुन्छ। अब कम्प्युटरको अब सफ्टवेयरहरूको कुरा गर्दाखेरि अब हामीले इन्क्रिप्सन स्ट्यान्डर्ड्सहरू युज गर्छौँ। त्यो इन्क्रिप्सन स्ट्यान्डर्ड्सहरू अल्गोरिदम्स इन्क्रिप्सनको जुन चाहिँ हाम्रो सेक्युरिटीको अल्गोरिदम्सहरू तिनीहरू सेक्योर हुनुपर्छ। र अर्को हाम्रो सफ्टवेयरहरू हामी जुन युज गर्छौँ अब तिनीहरू चाहिँ हाम्रो नेटवर्क बेस्ड सफ्टवेयरहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अर्को स्केलेबलको कुरा गर्दाखेरि हाम्रो कम्प्युटरको रिसोर्सहरू के हुनुपर्छ, स्केलेबल हुनुपर्छ। जस्तै हाम्रो कम्प्युटरको अब हार्ड डिस्क भनौँ हाम्रो 500 GB छ। अब हामीलाई 1 GB मात्रै चाहियो भने हामीले 500 GB बाट 1 GB मात्रै एक्सेस गर्न सक्नुपर्छ। यो होइन कि हामीलाई 1 GB चाहियो भने हामी 1 GB को लागि 500 GB नै एक्सेस गर्नुपर्छ। त्यस्तो टेक्नोलोजी इफिसियन्ट हुँदैन। भनेपछि एज पर आवर रिक्वायरमेन्ट, हाम्रो रिक्वायरमेन्टको आधारमा हामीले के गर्नुपर्ने हुन्छ भन्दा त कम्प्युटरको रिसोर्सहरू हामीले युज गर्नुपर्ने हुन्छ। जस्तै तिमीहरू 8th सेमेस्टरमा एउटा क्लाउड कम्प्युटिङ सब्जेक्ट छ, त्यहाँनिर पढ्छौँ। क्लाउड कम्प्युटिङमा के हुन्छ, हामी कुनै बेलामा अब सपोज गरौँ 2 जना युजर वर्ल्ड वाइड 2 जना युजरले youtube.com युज गरिराखेका छ भने तिनीहरू पनि सर्भिस पाउँछ। कुनै बेलामा 5000 युजर youtube.com सर्भिस युज गरिराखेका छ भने तिनीहरू पनि सर्भिस पाउँछ। भनेपछि हाम्रो जुन सर्भिस छ त्यो के छ भन्दा त स्केलेबल छ। एज पर रिक्वायरमेन्ट 2 जना मात्रै रिक्वायरमेन्ट भयो, 2 जनाको लागि मात्रै सर्भिस दियो youtube.com ले। त्यसपछि 5000 जनालाई चाहियो youtube.com को सर्भिस चाहियो भने 5000 जनालाई सर्भिस दियो। त्यस्तै कम्प्युटरको रिसोर्सहरू पनि के हुनुपर्छ भन्दा त स्केलेबल हुनुपर्छ। हामीलाई अब थोरै रिसोर्स चाहियो भने हामी थोरै रिसोर्स एक्सेस गर्न सक्नुपर्छ, धेरै रिसोर्स चाहियो भने हामी धेरै रिसोर्सहरू एक्सेस गर्न सक्नुपर्छ। अर्को लेस एक्सपेन्सिभ कम्प्युटर, अब हाम्रो कम्प्युटरको प्राइस अब सपोज 10 लाख भयो 20 लाख भयो भने हाम्रो लागि अफोर्डेबल हुन्छ, हुँदैन। भनेपछि हाम्रो डिजाइन हामी यसरी गर्छौँ कि हाम्रो सिस्टमको पर्फर्मेन्स राम्रो होस्, थोरै पावर खाओस्, त्यसपछि इन्क्रिप्सन स्ट्यान्डर्ड्सहरू राम्रो होस्, रिसोर्सहरू स्केलेबल होस्, त्यसपछि कस्ट हाम्रो के होस् भन्दा त चिपर होस्। त्यसरी त्यो आधारमा हामीले डिजाइनहरू या लेआउटहरू हामीले बनाउनु पर्ने हुन्छ। सो दिस इज अल अबाउट कम्प्युटर आर्किटेक्चर। यो चाहिँ हाम्रो कम्प्युटर आर्किटेक्चरको बारेमा या डेफिनेसन्स अफ कम्प्युटर आर्किटेक्चर। यहाँसम्म क्लियर भयो सबैलाई व्हाट इज कम्प्युटर आर्किटेक्चर? क्लियर भयो सबैलाई व्हाट इज कम्प्युटर आर्किटेक्चर? अच्छा क्लियर छ सर। सबैको भन्न सक्छौ कम्प्युटर आर्किटेक्चर भनेको के हो? एकजनाले भन त। एकजनाले भन त कम्प्युटर आर्किटेक्चर भनेको के हो? इंजीनियरिंग फंक्शनैलिटी ऑर्गेनाइजिंग एंड इम्प्लीमेंटेशन। ठीक छ। किन चाहियो हामीलाई कम्प्युटर आर्किटेक्चर? कम्प्युटरको त्यो फंक्शनैलिटी अनि सबै अर्गनाइज गर्नलाई अनि कम्प्युटरको त्यो अलिकति फास्ट बनाउने खालको त्यस्तै। ठीक छ। अब यो तिमीहरू आईटी को स्टुडेन्टले कम्प्युटर आर्किटेक्चर किन पढ्ने त? किनभने अब जस्तै आईटी को स्टुडेन्टले अब कुनै सफ्टवेयरको कुरा गर्दाखेरि डिजाइन गर्ने भनेको आईटी पर्सनल्सहरू हो। भनेपछि कम्प्युटरको हार्डवेयरहरू को इन्टरफेस गराउनको लागि हामीले के चाहिन्छ? सफ्टवेयर चाहिन्छ। भनेपछि अब कम्प्युटर आर्किटेक्चरको बारेमा नलेज छ भने कम्प्युटरको हार्डवेयरको बारेमा पनि नलेज छ, सफ्टवेयरको बारेमा पनि नलेज छ। दुईटैको बारेमा नलेज छ भने हामी जुन डिजाइन अब एज अ आईटी पर्सनल्सहरूले जुन डिजाइन गर्छ त्यो डिजाइन के हुन्छ? हाम्रो अप्टिमम डिजाइन हुन्छ, राम्रो डिजाइन हुन्छ, इफिसियन्ट डिजाइन हुन्छ र जसले गर्दा हामी के गर्न सक्छौँ भन्दा त राम्रो पर्फर्मेन्स हामी एचिभ गर्न सक्छौँ। अब पर्फर्मेन्स सँगसँगै स्पिड या फास्ट एक्जिक्युसनहरू के हुन्छ भन्दा त फास्ट हुन्छ। जस्तै हामी कम्प्युटर ओपन गर्छौँ, अब कम्प्युटर ओपन विदिन फ्र्याक्सन अफ सेकेन्ड हामी कम्प्युटर ओपन गर्न सक्यो भने के हुन्छ? इफिसियन्ट हुन्छ।
त्यसपछि अब कुनै प्रोग्राम्सहरू हामी रन गर्छौँ, अब थाउजन्ड्स लाइन अफ कोड हुन्छ, विदिन फ्रेक्सन्स अफ सेकेन्ड हामीले थाउजन्ड्स लाइन अफ कोड एक्जिक्युट गर्न सक्यो भने सिस्टम्स के हुन्छ हाम्रो इफिसियन्ट हुन्छ। भनेपछि इफिसियन्ट डिजाइन गर्नको लागि, इफिसियन्ट तरिकाले अल्गोरिदम्सहरू डेभलप गर्नको लागि आइटी पर्सनल्सहरूले इफेक्टिभ तरिकाले के गर्न सक्छ भन्दा डिजाइनहरू गर्न सक्छ। र यसको बारेमा कम्प्युटर आर्किटेक्चरको बारेमा नलेज छ भने अझै इन्हेन्स्ड के छ भन्दा फिचर्सहरू, अझै इन्हेन्स टेक्नोलोजीहरू युज गरेर डिजाइनहरू गर्न सकिन्छ। र हाम्रो के हुन्छ भन्दा हाम्रो डे टु डे लाइफ अब डिजाइन राम्रो छ भने डे टु डे लाइफ जेनरल पर्सन्सहरूको लागि हाम्रो डे टु डे लाइफ के हुन जान्छ भन्दा हाम्रो सोफिस्टिकेटेड हुन जान्छ। र कोर्सको कुरा गर्दाखेरि अब हाम्रो कम्प्युटर आर्किटेक्चर कोर्स सबैलाई थाहा नै छ। अब थ्योरी फाइनल चाहिँ हाम्रो 60 मार्क्स, इन्टरनल 20 मार्क्स, 20 मार्क्स ल्याब वर्क। र हाम्रो टोटल चाहिँ यसमा 9वटा च्याप्टर छ। फर्स्ट च्याप्टर डाटा रिप्रेजेन्टेसन, यसमा चाहिँ यो धेरै जसो अलमोस्ट 60-70% हाम्रो डिजिटल लजिककै पार्ट छ, त्यही पनि हामी रिभाइज गर्छौँ। अब यसमा अब बीसीडी रिप्रेजेन्टेसन, अल्फा न्युमेरिक रिप्रेजेन्टेसन, कम्प्लिमेन्ट, आरएस कम्प्लिमेन्ट, R-1S कम्प्लिमेन्ट, सब्ट्र्याक्सन अफ साइन नम्बर, सब्ट्र्याक्सन अफ अनसाइन नम्बर, यो पार्ट चाहिँ धेरै जसो पार्ट चाहिँ डिजिटल लजिककै पार्ट छ। अरू कोडको पार्टहरू अब सर्ट एन्ड कोड हामी अलरेडी पढि पनि सकेका छौँ, सर्ट एन्ड कोड चाहिँ एक्स्ट्रा कोडहरू छ, यो सबै हामी डिस्कस गर्छौँ। इरर डिटेक्सन कोड्स, प्यारिटीको कन्सेप्टहरू डिस्कस गर्छौँ हामी। च्याप्टर 2मा चाहिँ यो चाहिँ अघि नयाँ च्याप्टर नै हो यो, र यसमा हामी रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजहरू युज गर्छौँ। अर्थमेटिक अपरेसन्सहरू कसरी हुन्छ कम्प्युटरमा, लजिक अपरेसन्सहरू कसरी हुन्छ, शिफ्ट अपरेसन्सहरू कसरी हुन्छ, त्यो चाहिँ हामी डिटेलमा डिस्कस गर्छौँ। च्याप्टर 3 भनेको बेसिक कम्प्युटर अर्गनाइजेसन एन्ड डिजाइन, यसमा अब इन्स्ट्रक्सन्सको कुराहरू, इन्स्ट्रक्सन्सहरू अघि चाहिँ तिमीहरूले माइक्रो प्रोसेसरमा पढिसकेका छौ, तर यहाँनिर अघि डिटेल इन्स्ट्रक्सन्सको कुराहरू, रेजिस्टर्सको कुराहरू, कम्प्युटरको इन्स्ट्रक्सन्सहरू के छ, त्यसपछि इन्स्ट्रक्सन साइकलहरू कम्प्युटरको कस्तो हुन्छ, कम्प्युटरको बेसिक अब फ्लो चार्ट कस्तो हुन्छ, यो सबै डिटेल हामी डिस्कस गर्छौँ। च्याप्टर 4मा अब के छ हाम्रो माइक्रो प्रोग्राम कन्ट्रोल, अब कन्ट्रोल अपरेसन, अब कन्ट्रोल अपरेसन इनिसिएसन, कन्ट्रोल भनेको इनिसिएसन अपरेसन हामी कसरी गर्छौँ, हामी त्यो इनिसिएसन अब हामी हार्डवेयरबाट पनि गर्न सक्छौँ, सफ्टवेयरबाट पनि गर्न सक्छौँ। यहाँनिर हामीले सफ्टवेयरबाट इनिसिएसनहरू कसरी गर्ने त्यसको डिटेल हामी हेर्छौँ च्याप्टर 4मा। च्याप्टर 5मा सिपियु, अब सिपियु सबैलाई थाहा नै छ। अब सिपियुमा अब के छ, सिपियुको कामहरू के छ, सिपियु कसरी काम गर्छ, सिपियुमा कुन कुन इन्स्ट्रक्सन्सहरू युज गर्छौँ हामी, अब सिपियु अब रिस्क र सिपियुको टाइप्सहरू कस्तो छ त्यो डिस्कस गर्छौँ। च्याप्टर 6मा अब हाम्रो पाइपलाइनिङ भनेपछि प्यारलल प्रोसेसिङ हामी डिस्कस गर्छौँ। भनेपछि कम्प्युटरमा हामीले एकचोटिमा एउटा मात्रै प्रोग्राम होइन कि मल्टिपल प्रोग्राम्सहरू हामीले एक्जिक्युट गर्न सक्नुपर्छ एट द सेम टाइम, र मल्टिपल प्रोग्राम्सहरू हामी एट द सेम टाइम एक्जिक्युट गऱ्यौँ भने त्यो अनुसार हाम्रो के हुन्छ भन्दा त इफेक्टिभनेस हाम्रो के हुन्छ भन्दा त बढ्छ। प्यारलली हामी के गर्न सक्छौँ, साइड बाई साइड हामीले मल्टिपल एक्टिभिटिजहरू पर्फर्म गर्न सक्छौँ, र यो हामी पाइपलाइनिङबाट एचिभ गर्न सक्छौँ। युनिट 6मा हाम्रो पाइपलाइनिङ छ। युनिट 7मा हाम्रो के छ, अब अर्थमेटिक अपरेसन्सहरू, अब एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन। अब त्यो त हामी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनहरू अब हामी पेपर एन्ड पेन्सिलमा कसरी गर्ने हामी सबैलाई थाहा छ, तर कम्प्युटरमा एडिसन कसरी हुन्छ, कम्प्युटरमा सब्ट्र्याक्सन कसरी हुन्छ, एल्गोरिदम्सहरू के छ, त्यसपछि अब कम्प्युटरमा मल्टिप्लिकेसनको लागि कुन कुन एल्गोरिदम्सहरू छ, कम्प्युटरमा डिभिजनको लागि कुन कुन एल्गोरिदम्सहरू छ, र ती एल्गोरिदम्सहरू कसरी काम गर्छ, यो डिटेल चाहिँ हामी च्याप्टर 7मा डिस्कस गर्छौँ। त्यसपछि च्याप्टर 8मा हाम्रो के छ, अब इनपुट आउटपुट अर्गनाइजेसन। अब इनपुट आउटपुट अर्गनाइजेसनमा अब हाम्रो इनपुट डिभाइस, आउटपुट डिभाइस, इनपुट आउटपुटको बिचको इन्टरफेसको कुराहरू, त्यसपछि इनपुट आउटपुट कम्युनिकेसनको लागि हामी डिएमए युज गर्छौँ। डिएमए तिमीहरू एउटा माइक्रो प्रोसेसरमा पनि पढेका छौँ होला, यहाँनिर अझै डिटेल हामी डिएमएको बारेमा डिस्कस गर्छौँ। र च्याप्टर 9 भनेको लास्ट च्याप्टर हाम्रो मेमोरी छ। मेमोरीमा अब हामी मेमोरी भनेको के हो, प्राइमरी मेमोरी भनेको के हो, सेकेन्डरी मेमोरी भनेको के हो, अक्जिलरी मेमोरी भनेको के हो, क्याच मेमोरी भनेको के हो, एसोसिएटिभ मेमोरी भनेको के हो, यो सबै मेमोरीहरूको बारेमा हामी के गर्छौँ भन्दा च्याप्टर 9मा डिस्कस गर्छौँ। त्यो टोटल चाहिँ हाम्रो 9वटा च्याप्टर छ। यो कोर्स चाहिँ लेन्दी नै छ। यो कोर्स हाम्रो 9वटा च्याप्टर भएको भएर कोर्स हाम्रो अबिट के छ भन्दा त लेन्दी नै छ। त्यही भएर कोर्स भन्दा पनि हाम्रो एम के हुनुपर्छ भन्दा त बुझ्ने, म्याक्सिमम अब मैले डिस्कस गर्दाखेरि म्याक्सिमम के गर्ने भन्दा त बुझ्ने, त्यसपछि अघि इन्टरेक्टिभ सेसनलाई के गर्ने, इन्टरेक्टिभ बनाउने,
ठिक छ। मैले टाइममा क्वेसनहरू सोध्छु, त्यसको एन्सरहरू दिने, बुझेको छैन भने क्वेसन सोध्ने, ठिक छ, विदाउट हेजिटेसन मैले सकेसम्म मैले बुझाउन ट्राई गर्छु मैले है। त्यही भएर तिमीहरूको पनि रोल उत्तिकै इम्पोर्टेन्ट हुन्छ। अर्को कुरा के छ भन्दा त मैले जे कुरा पढाउँछु त्यो कुरा चाहिँ क्लासमा बुझेर पनि एकचोटि आफै पनि पढ्नुपर्छ है, किनभने यो कुराहरू अब पछि सुरुमा त ठिकै छ, पछि अघि भेग हुन थाल्छ भनेपछि यदि त्यो कुराहरू क्लासमा बुझे पनि यदि घरमा आफै हेरेनौ भने, प्र्याक्टिस गरेनौ भने पछि कन्फ्युजनहरू हुनसक्छ। त्यही भएर तिमीहरूको साइडबाट पनि इनपुट के छ भन्दा त्यो सब्जेक्टमा उत्तिकै जरुरी छ। र इक्जामिनेसनको प्याटर्नको कुरा गर्दाखेरि इक्जामिनेसन अब त्यति चाहिँ हाई लेभलको क्वेसन आउँदैन यसमा, सिम्पल टाइप टपिक बेस्ड क्वेसन्सहरू नै आउँछ अलमोस्ट। र बुकको कुरा गर्दाखेरि जसरी डिजिटल गरिबमा एम. मोरिस म्यानुको बुक थियो, त्यस्तै कम्प्युटर सिस्टम आर्किटेक्चरमा पनि के छ हाम्रो एम. मोरिस म्यानुको बुकमा सबै 9वटै च्याप्टर पाउन सक्छौँ। र ल्याबको कुरा गर्दाखेरि हामीले अब कि त सीमा, कि त म्याटल्याबमा, कि त VHDL, कि त भ्यारिगो, यो कुनै ल्याङ्ग्वेजहरू छ, यो ल्याङ्ग्वेजहरूमा चाहिँ कुनै एउटा ल्याङ्ग्वेजमा हामी ल्याबहरू पर्फर्म गर्न सक्छौँ। हामीले चाहिँ ल्याबमा यो म्याट्रिक्स ल्याबोरेटरी सफ्टवेयर युज गर्छौँ हामी। र त्यसबाट हामीले अब सेभरल ल्याबको वर्क्सहरू पर्फर्म गर्छौँ हामी, प्र्याक्टिकल्सहरू। र इक्जामिनेसन प्याटर्नको कुरा गर्दाखेरि अब लङ एन्सर क्वेसन 3वटा हुन्छ, जसमा 2टा एटेम्प्ट गर्नुपर्ने हुन्छ। सर्ट एन्सर क्वेसन हाम्रो 9वटा हुन्छ, जसमा 8वटा एटेम्प्ट गर्नुपर्ने हुन्छ। र क्वेसन्सहरू सिम्पल एज पर सिलेबसमा भएको जुन कुराहरू छ, टपिकहरू जुन लेखेको छ त्यसकै बेसिसमा नर्मल क्वेसन्सहरू आउँछ। धेरै हाई लेभल क्वेसन्सहरू आउँदैन। त्यही भएर डे टु डे क्लासमा मैले जसरी मैले इन्ट्र्याक्सन्सहरू गराएर मैले पढाउँछु त्यो अनुसार फलो गरेर तिनीहरू अलमोस्ट इच एन्ड एभ्री क्वेसन्सहरू एटेम्प्ट गर्न सक्छु। र क्वेसन्स मात्रै एटेम्प्ट गर्नु हाम्रो एम होइन। हाम्रो एम अब क्वेसन्स एटेम्प्ट गर्नु सँगसँगै हाम्रो के छ भन्दा त नलेज इन्हेन्स गर्नु, कम्प्युटर आर्किटेक्चरको नलेजहरू इन्हेन्स गर्नु। नलेज इन्हेन्स छ भने आफ्टर यो डिग्री पछि के गर्न सक्छु भन्दा त प्र्याक्टिकल वर्क गर्दाखेरि पनि के हुन्छ भन्दा त युजफुल हुन्छ। अब सिलेबस र सब्जेक्टको बारेमा मैले भन्नुपर्दा यति नै छ। कसैलाई के यहाँसम्म केही क्वेसन छ? छैन सर। सबैले बुझ्यो वाट इज कम्प्युटर आर्किटेक्चर? कसैले वाट इज कम्प्युटर आर्किटेक्चर तिम्रो कुनै साथीहरू अर्को कलेजमा पढ्ने कुनै साथीहरूले सोध्यो भने भन्न सक्छौ सबैले? सक्छ सर। ठिक छ। त्यसपछि सिलेबसको बारेमा बुझ्यो, कतिवटा च्याप्टर छ? 9वटा च्याप्टर छ। अब त्यसपछि इक्जामिनेसन प्याटर्नको बारेमा बुझ्यो, कस्तो हुन्छ इक्जामिनेसन प्याटर्न, कतिवटा लङ क्वेसन, कतिवटा सर्ट क्वेसन। 3टामा 2टा गर्नुपर्ने लङ क्वेसन अनि सर्ट क्वेसन, 9वटा 8वटा गर्नुपर्ने। ठिक छ। अब त्यसपछि अब हाम्रो सिलेबसको कुरा आउँछ। अब सिलेबसको कुरा चाहिँ हामी अर्को क्लासदेखि सुरु गर्छौँ है। सिलेबस अब हामी अर्को क्लासदेखि च्याप्टर 1 चाहिँ स्टार्ट गर्छौँ है। अब आजलाई यति नै गरौँ। अब आज जस्ट कोर्सको ओभरभ्यू र सिलेबसको ओभरभ्यू गराएर मैले अब च्याप्टर वाइज सिलेबस वाइज चाहिँ नेक्स्ट क्लासदेखि स्टार्ट गर्छौँ है त। हुन्छ। र थ्याङ्क यू एभ्रिवान है। एटेन्डेन्स थ्याङ्क यू सर। थ्याङ्क यू सर। एटेन्डेन्स डाउनलोड गर्छु। र